डाक्टर साहब स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब डे 1 देखि जब फागुन 11 मा नायक पल शाह विरुद्धको जाहेरी पर्यो, त्यो डे 1 देखि पल प्रकरणबारे एक छत्र रूपमा आवाज दिँदै आउनु भएको थियो यहाँले हाम्रो अन्तर्वार्ताहरू मार्फत। अहिले अदालतमा पुगेपछि यो प्रकरणमा नयाँ ट्विस्ट आयो। पीडित भनिएकी बालिका गायिकाले आफ्नो बयान परिवर्तन गरिन्। यो प्रकरण पहिला जाहेरी जाने, त्यस पछाडि अदालतमा पुगिसकेपछि फेरि यो बयान परिवर्तन हुने, यो समग्र घटनाक्रमलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? अब यो चाहिँ मोलतोल लेनदेनको कुरा भन्ने मेरो सुरुदेखिकै अनुमान हो। किनभने यो लिभिङ टुगेदरको बाई प्रोडक्ट थियो। यो रेपको कुरा थिएन। यो अब प्रश्न आयो, त्यस रूपमा यसलाई प्रस्तुत गरेर जुन किसिमको अपूरणीय क्षति पल शाहमाथि हुन पुग्यो, यही कुरा कृष्णबहादुर महराको हकमा पनि हो। मैले चाहिँ आवाज उठाउनुको कारण त्यही थियो। किनभने मिल्दासम्म वी टू, मिल्न छोडेपछि मिटू, र यो मिटुवादीहरूले त्यसैलाई चाहिँ आफ्नो एजेन्डा बनाएर धन्दा चलाउने जुन दुष्कर्म गरिआएको एउटा विगत र परिपाटी भयो, यो राम्रो हुन्न होला। यसलाई चाहिँ दुरुत्साहित गर्नुपर्छ होला। होइन भने यसले भोलि जो माथि पनि यो डन्डा चाहिँ तेर्स्याउन सक्ने भयो भन्नेमा मात्रै मेरो चासो हो। अब अन्तरङ्गमा गएर यस्तै कुरामा रुमलिने, यस्तै कुरामा हल्लिने मेरो त्यो चासो पनि होइन र मेरो त्यस्तो अभिप्राय छँदा पनि छैन। अब यो विषय अहिले सम्मानित अदालतमा विचाराधीन विषय छ। अदालतमा विचाराधीन विषयमा हामीले टीका टिप्पणी गरिराख्ने अथवा फैसला प्रभावित पार्ने भन्ने नियत होइन। तर प्रश्न कहाँ उठ्यो भने अरूको उक्साहटमा मैले जाहेरी दिएँ र पलले करणी पनि गरेका होइनन् भनेर जो भिक्टिम भनिएको थियो, पीडित भनिएको थियो, उनले आफ्नो बयान फेरिन्। यो बयान फेर्नुका पछाडिका अन्तर्य के हुनसक्छ होला डाक्टर साहब? यतिखेर त्यो त लेनदेनै हो, प्रष्टै छ। अब त्यो बेला लेनदेन मिलेन कुरा, लेनदेन नमिलेपछिको पराकाष्ठा उनले त्यहाँ जानु पर्यो। त्यसपछि या त यो लेनदेनको सूत्रलाई त्यहाँ जोड्ने कुरा भएर लेनदेनमा कुरा मिल्यो, होइन भने अरू दबाब अथवा राजनीति अथवा अरू कुराले त्यहाँभित्र काम गर्यो। अब हामीलाई त त्यो सब थाहा छैन। तर जे भए पनि यो त्यो केटीको हकमा पनि ठिक छैन, केटाको हकमा पनि ठिक छैन। अब हाम्रो चासो चाहिँ समाजको हकमा यसले के गर्छ त भन्ने हो। त्यस कारण मैले अघि पनि भने यसले चाहिँ समाजलाई यसले, किनभने हरेक ठाउँमा चाहिँ ब्ल्याकमेल गर्ने, बार्गेनिङ गर्ने, किनभने यो सबै कुराको तारतम्य त राजनीतिसँग जोडिन्छ नि त। माओवादी भन्यो यस्तै धन्दा गर्यो, मधेसवादी भन्यो यस्तै धन्दा गर्यो। अहिले लेनदेनमा अलिकति कुरा नमिल्ने बित्तिकै ती चाहिँ धुस्नो पार्यो अथवा अपहरण गर्यो, यौनजन्य अपराधहरू हुने, एक्सपोज भयो भने बच्चैलाई मारिदिने, मामाले भान्जालाई किडन्याप गरिदिने, सब हामी देखिरहेछौँ नि। हाम्रो चासो यहाँ मात्रै छ। व्यक्तिगत रूपमा यस्तो कुरामा मलाई लाग्छ हामीले चासो दिनु पनि अर्थपूर्ण हुँदैन, दिनु पनि आवश्यक छैन। मैले लेख्दाखेरि चाहिँ यो व्यक्तिगत विषय, तर यहाँ धेरै मानिसहरूको त्यो चासो जोडिएको विषय हो डाक्टर साहब। र डाक्टर साहबको पनि व्यक्तिगत रूपमा चाहिँ एउटा राम्रो खालका दुईजना प्रतिभाहरू एक आपसको टक्रावले गर्दाखेरि पलायन हुने अवस्थामा पुग्दैनन् भन्ने चाहिँ पहिलेदेखिको चासो थियो। अब चाहिँ आजको दिनमा चाहिँ यो घटनाक्रमलाई कसरी अगाडि बढ्छ जस्तो तपाईँलाई लाग्छ आगामी दिनमा? होइन, अहिले पनि अदालतले चाहिँ यसको अतिरिक्त भन्नु पर्यो पल शाहलाई चाहिँ कानुनी काठगारमा उभ्याउनको लागि अदालती सम्पत्तिहरू छन्, अदालती आधारहरू छन् भन्ने प्रतिक्रिया मैले देखेँ। यसबाट मेरो आशंका नै कहाँ मिल्न आउँछ भने यिनीहरू त्यो पल शाह भन्ने केटालाई चाहिँ सिद्ध्याउनुपर्छ भन्ने ग्रान्ड डिजाइनबाट अग्रसर भएका थिए। यहाँ बुझिन्छ। सायद अब त्यो केटीले पनि यो कुरा बुझी कि अब आम मानिसहरूले यो अभियन्तावाला बाहेक अरूले यो प्रकरणमा पल शाहमाथि नै अलिकति ज्यादती भएको हो कि भन्ने नै टोङ दिने गरेका थिए। मेरो इम्प्रेसनमा पनि यो रेप चाहिँ होइन, कमसेकम उनीहरूको लिभिङ टुगेदरको सम्भावना बढी नै छ। अथवा
पराकाष्ठा भए यो लभ ट्रेजेडीसँग जोडिएको कुरा हो। अब कसैको लभ ट्रेजेडी अनि कसरी समाजको मुद्दा हुनसक्छ, त्यो कसरी बलात्कारको विषय हुनसक्छ? लभ ट्रेजेडी त तपाईँको पनि हुनसक्छ, मेरो पनि हुनसक्छ, अरूको पनि हुनसक्छ, हाम्रा छोराछोरीको पनि हुनसक्छ भोलि। त यसलाई चाहिँ एउटा दृष्टान्त बन्न दिनु हुँदैन भन्ने मात्रै मेरो माग हो। मेरो कुरा चाहिँ त्यहाँसम्म मात्रै हो। पल दुधले नुहाएका छन् भन्ने पनि मेरो अभिप्राय होइन। यो केटीलाई चाहिँ सिध्याइहाल्नुपर्छ भन्ने मेरो कुरा पनि होइन। फेरि अब उनीहरू प्रतिभावान कलाकार देखिन्छन्, त्यो कलाकारितालाई समाप्त पार्ने ग्रान्ड डिजाइन पनि हुनसक्ने भयो। त्यो हो भने त राष्ट्रकै क्षति भयो। कलाकारहरूको बिचको प्रतिस्पर्धा पनि हुनसक्ने भयो। अहिले अनेकौँ पल शाहका समकक्षीहरूसँग प्रतिस्पर्धाको कुरा भनेर पनि नाम जोडिएर आइरहेको देखिन्छ। अब यो कतैबाट हेर्दाखेरि पनि यो चाहिँ प्रशंसनीय एजेन्डा छैन यो। त्यसकारण अदालतले पनि विवेक पुर्याइदिनुपर्छ। यो चाहिँ अशिष्ट र अशोभनीय कुरा, समाजमा एउटा विष छर्ने कुरा भएको हुनाले प्रथम दृष्टिमै यो चाहिँ कानुनी प्रक्रिया अनुकूलको नभएको हुनाले भनेर ठोकिदिए पनि म अदालतलाई धन्यवादै दिन्थेँ। अब अदालत पनि कानुनका चाहिँ किन्तु परन्तुको घोडा चढ्ने एउटा संरचना भयो नेपालमा। अहिले क्रमशः त्यो विवेक भन्ने चिज सम्पूर्ण ठाउँबाट हराउँदै गयो। अब राजनीतिमा त्यस्तो भइदियो नि। अब राजनीतिज्ञहरू तथानाम गर्छन्, त्यसले गर्दा समाज दूषित हुन्छ। अब अहिले त कुनै पनि सेक्टर, अर्थको सेक्टर, अब गभर्नर काण्ड तपाईँ हेर्नुहोस्, अब एउटा ल्वाङ्गेलाई मन्त्री बनाएको प्रकरण हेर्नुहोस्, त्योभन्दा पहिला अर्को ल्वाङ्गेलाई 24 घण्टामा डाँडा कटाएको प्रकरण हेर्नुहोस्, मन्त्रीहरूको बोली हेर्नुहोस्। अब संस्कृति मन्त्रीले त्यस्तरी बोल्नु भनेको त कल्पना गर्न सकिँदैन नि। यहाँ मात्रै मेरो चाहिँ चासो छ। केस वाइज मेरो कोहीसँग वैरभाव पनि छैन, मैत्री भाव पनि छैन। सबै फलुन फुलुन मेरो चाहिँ चाहना यति मात्रै छ। तर उनीहरूको दुष्कर्मको दुष्प्रभाव हामीले बेहोर्नु नपरोस्। अब यिनीहरू खेलबाड गर्छन्, अब मित्र राष्ट्रहरू खुल्लम खुल्ला के भन्छन्, तिमीहरूलाई चाहिँ हामी युक्रेन बनाइदिन्छौँ, कहिले नाकाबन्दी लगाइदिन्छन्। अब हामीले त योबाट कसरी देश र देशवासीलाई एउटा सुरक्षित अवतरणको बाटो, सुरक्षित अग्रगमनको बाटो, यो हो नि त हाम्रो केन्द्रीय विषयवस्तु छ। दलहरू मिलुन् नफुटुन्, समाज व्यवस्था कायम होस्, सामाजिक न्याय प्राप्त होस्, कोही उत्पीडनमा नपरुन्, कसैले लाखापाखा अनुभूति नगरून्, भाइ छोराले एउटा सानो जबको लागि विदेशमा भौँतारिनु नपरोस्, एउटा इन्जेक्सन नपाएर कुनै नेपालीले ज्यान गुमाउनु नपरोस्। यो हो नि त हाम्रो माग त। अब अहिले तपाईँ सडकको अवस्था हेर्नुहोस्, तपाईँ पानीको अवस्था हेर्नुहोस्। यो राजनीतिक परिदृश्यमा डाक्टर साहब यो पल प्रकरणपछि म राजनीतिमा जान्छु। किन यो पल प्रकरणमा चाहिँ, किनभने समाजको धेरै व्यक्तिहरूको चासो भयो, डाक्टर साहबको भोइस सुन्नलाई पनि धेरै व्यक्तिहरूले चासो राखिराखेका छन् र तपाईँले पटक पटक अन्तर्वार्तामा यो विषय उठाउनु भएको कारणले यो कतै समाजको मुद्दा होइन है, यो द्विपक्षीय लेनदेनको मुद्दा भन्नुभएको भएर अब यो कानुनी हिसाबमा चाहिँ के छ भन्छन् भने, यदि त्यो जाहेरी झुटो भयो भने अब त्यो परिस्थितिजन्य प्रमाणहरू के जुटाउने आफ्नो ठाउँमा होला, यो अदालतले कसरी फैसला गर्छ त्यसमा पनि हाम्रो चासो होइन। तर जाहेरी यदि झुटो पछि चाहिँ ठहरियो भने, किनभने बाबुले जाहेरीमा मैले छोरीबाट सुनेर थाहा पाएँ करण लेनदेनको कुरा भनेका छन्, छोरीले अहिले आएर स्वीकार्दिनन्, यो त होइन, यो चाहिँ प्रहरीले जे भन्यो त्यही गरिदिएँ भन्ने कुरा भयो। दुईटा प्रश्न खडा भयो। एउटा, बाबुमाथि नै सजाय हुन सक्ने विगतको इतिहास, विगतको नजिर अदालतसँग रहेछ यदि जाहेरी झुटो भएमा। अर्को, पुलिसले चाहिँ अब जे भन्यो त्यही गरिदिए भन्नुको अर्थ प्रहरीले त्यो चाहिँ जसरी पनि यहाँ अनुसन्धानमा जे पनि गराउँदो रहेछ होइन, जस्तोमा पनि साइन गराउँदो रहेछ भन्ने कुराहरूमा प्रहरी पनि फस्ने देखियो। यो होस्टाइल पनि भयो, यो बालिका पनि भन्छन्। यसमा अलिकति प्रश्न पारिदिनु डाक्टर साहब। होइन, प्रहरीको त आजसम्मको विगत हेर्ने भने 90% जति प्रहरीले गरेका जाहेरीहरू चाहिँ झुटा नै सिद्ध भएका छन्। प्रहरीको कुरै सिद्धिहाल्यो। अब सुदूरपश्चिममा जुन एउटा प्रकरण भयो, बलात्कार भएको पीडित भनिएकी युवतीलाई नै अदालतले 3 वर्षको जेल सजाय दिइदियो। हामी त्यो देखि नै रहेछौँ। अब यो त एउटा ब्ल्याकमेलको विषय बनिरहेको छ समाजमा भन्ने कुरा त प्रष्ट जस्तै छ। तपाईँलाई एउटा न एउटा चाहिँ माके साङ्लामा हाल्ने,
अङ्कमाल गरेको विषयलाई पनि यो के हो भनेर विषय बनाइदिने, सोसियल मिडियाले त्यसलाई चाहिँ एक्सेलरेसन गरिदिने, यो राम्रो हुँदैन भन्नेमा हाम्रो पोजिसन हो। यसले कसैलाई पनि फाइदा गर्दैन। यहाँ कहिले पहिला यहाँ हाम्रो योगेश भट्टराई सुरुमा मन्त्री हुँदा एकजना युवती चाहिँ हक गर्न पुगिन्छन् बधाई दिने क्रममा। त्यहाँबाट योगेश विरुद्ध यिनीहरूले सोसियल मिडिया प्रयोग गर्न थालेका वास्तवमा योगेश भट्टराईलाई अलमोस्ट सिद्ध्याउनुपर्छ भन्ने एउटा सङ्कल्प लिएर अग्रसर भएको देखियो। त यो प्रवृत्ति अहिले हाबी भइरहेछ नेपाली समाजमा। अब मिडिया कर्मीहरूले अब यो युट्युबमा सबभन्दा बढी जोडिएको म छु, मलाई नै सबभन्दा बढी चाहिँ दुरुपयोग गरिरहेछन् यिनीहरूले। अब यो राम्रो होइन भन्ने मात्रै मेरो चासो हो। गोपनीयताको कुरा गोपनीयतैमा रहन दिनुपर्छ, व्यक्तिगत कुरा व्यक्तिगतमै रहन दिनुपर्छ। सामाजिक मुद्दाहरू समाज कल्याणको लागि मात्रै उठाइनुपर्छ। सामाजिक विद्वेष र द्वन्द्व बढाउने हिसाबले एक समाजले अर्को समाजलाई चाहिँ दुत्कार्ने हो भने त्यसले त समाज द्वन्द्व ल्याउँछ। त्यो समभावले पो काम गर्नुपर्छ त हामीले। सबैका भाषा, सबैको धर्म, सबैको क्षेत्र, सबैको पहुँच, सबैको पहिचान, सबैको प्रतिनिधित्व भएपछि मात्रै समाजमा चाहिँ एउटा समभाव उत्पन्न हुन्छ नि त। समभाव उत्पन्न भयो भने मात्रै समाजमा चाहिँ दिगो शान्ति बन्छ र त्यो दिगो शान्तिको जगमा नै अन्ततः दिगो विकास पनि हुन्छ। दिगो विकास भयो भने नै हामीले प्रतिफल पनि पाउँछौँ। लोकतन्त्र भन्छन् यिनीहरू। लोकतन्त्र भनेको आफैमा कोरा कुरा होइन नि त। लोकतन्त्रले दिने न्याय, न्यानो, उसले दिने सद्भाव, उसले दिने माया भयो भने मान्छेले आफै चाहिँ प्रणालीको प्रतिरक्षा गरिहाल्छ नि। अब लोकतन्त्र भनेर गीता गाउन मात्रै लाउँछ, भरे लोकतन्त्रले चाहिँ उपेक्षा मात्रै गर्यो भने तपाईँलाई त्यो लोकतन्त्रसँग के मतलब? अब अहिले राजेन्द्र लिङ्गदेन भन्छन्, कतिले रिस पनि गर्छन्, के पनि गर्छन्। लोकतन्त्रले चाहिँ न्यानो दियो, लोकतन्त्रले रापताप दियो भने अनि मान्छेलाई राजेन्द्र लिङ्गदेन किन चाहिन्छ र? चाहिँदैन नि। लोकतन्त्र भनेका छन् एउटै नेता चाहिँ ख्वाङ गर्न थालिसक्यो, 50 वर्षदेखि नेता पल्टेको छ, त्यसपछि उसको छोरो तयार छ, छोरी तयार छ, बुहारी तयार छ, त्यो हो भने त अनि किन चाहियो त हामीलाई लोकतन्त्र? राजतन्त्रमा त कमसेकम 6 जना मात्रै हुन्थे। राजा हुन्थे, राजाका 3 भाइ हुन्थे, राजाका 3 बहिनी हुन्थे। त्यो अधिराजकुमार मान्यो, राजकुमार मान्यो, कुरा सिद्धियो। हाम्रो लडाइँ चाहिँ यहाँ हो। अब यो प्रकरणमा चाहिँ अब मलाई सुरुमै शङ्का लागेको के भने यिनीहरू चाहिँ प्रतिभावान कलाकार रहेछन्। यो यिनीहरूको प्रतिभाबाट जलन भएर त कहीँ यो भइराखेको छैन राष्ट्रिय अन्तर्राष्ट्रिय। किनभने अहिले चाहिँ आफ्नो जति सबै हिन, पराएको जति सबै मान भन्ने हामी राखेका छौँ नि। विदेशी कलाकारहरूले कस्तो चाहिँ प्रोत्साहन पाउँछन्, स्वदेशी कलाकारहरूले कसरी टाक्सिएर चाहिँ कलाकारिताबाटै विमुख हुनु परेको स्थिति छ। अब मान्छेको व्यक्तिगत जीवनमा त कमी कमजोरी त भयो। अहिले सबै कलाकारहरूको तपाईँले हेर्नुभयो भने उनीहरू सबैले त्यो नियति बेहोर्नु परिरहेछ। या त उनीहरूको म्याटर चाहिँ फ्लप भइरहेछ, होइन भने उनीहरू यस्तै किसिमको चारित्रिक प्रश्नमा चाहिँ गिजोलिएका छन्। र कोही दारी पालेर चाहिँ जोगीको बाटोमा छन्, कोही राजनीतिको बाटोमा छन्, कोही चाहिँ सामाजिक अभियानको बाटोमा छन्, कोही चाहिँ सिरियल चलाउने बाटोमा छन्। फलस्वरूप हाम्रो सिनेमा क्षेत्र नै टाक्सियो, हाम्रो कलाकारिता क्षेत्र नै टाक्सियो। त यहाँ मात्रै मैले चासो दिन खोजिरहेको छु। कलाकार भनेको राष्ट्रको सम्पत्ति हुन्छ, त्यो पार्टीको एउटा कार्यकर्ता हुँदैन। तर ऊ किन पार्टीतिर आकर्षित भइरहेछ भने पार्टीमा नजोडिकन त चलचित्र विकास बोर्डको अध्यक्ष पनि भइँदैन, एउटा तकमा पनि पाइँदैन। आज एउटाको प्रतिक्रिया देखिरहेको थिएँ, एउटा कलाकारको 30 वर्षमा मैले आजै एउटा सम्मान पाएँ भनिरहेछ। त्यो होला मैले 37 वर्ष युनिभर्सिटीमा बिताएँ। एक दिन एउटा कुरा विश्वविद्यालयले मेरो लागि छुट्याएन भनेपछि त होला। त यो पद्धति राम्रो भएन। यसले प्रणाली बदनाम भयो, नेताहरू बदनाम भए। किन उपचार पनि उनीहरूको मात्रै भयो, पद पनि उनीहरूले मात्रै पाए, ठेक्का पनि उनीहरूले मात्रै पाए। अनि यसले गर्दाखेरि लोकतन्त्र बदनाम भयो। हाम्रो चासो चाहिँ यहाँ हो। उनीहरूले यो मेरो विरुद्धमा बोलेको रूपमा बुझिदिए, यसको केही पनि दबाई छैन। त्यसकारण हाम्रो चासो र गन्तव्य नै आम मान्छेले
व्यक्त गर्ने गरेको चासो र गन्तव्यभन्दा बेग्लै छ। सर्वप्रथम यो बुझ्नु पर्यो समाजले, हामीले यो पल्सालाई लक्ष्य गरेको पनि होइन, हामीले यो नेताहरूलाई लक्ष्य गरेको पनि होइन, हामीले यो राजनीतिक आग्रह पाल्न र पोख्न खोजेको पनि होइन। हामीले त समन्याय, हार्दिकता, सामाजिकता, जसले गर्दा समाज व्यवस्था कायम रहन सकोस् र हामी समुन्नतिमा जान सकौँ, जसले गर्दा हामीले पटक पटक नाकाबन्दी बेहोर्नु नपरोस्, हामीले अभाव र अप्ठ्यारो बेहोर्नु नपरोस्, यहीँ उपचार होस्, यहीँ रोजगारी होस्, यहीँ शिक्षा होस्। यति हो नि हाम्रो विषय त। अब उनीहरू आफ्नो अनुसार बोलिदियो कि बोल्दैन, आफ्नो अनुसार भनिदियो कि भन्दैन भन्ने आधारमा हामीलाई हेरिरहेका हुन्छन्। अब हामी त उनीहरूको कमैया होइनौँ नि त। हामी त स्वतन्त्र आफ्नो मेहनतमा राज्यलाई कर तिरेर, राज्यको नियम कानुन मानेर यो राज्यमा छौँ नि त। हाम्रो मकसदै अर्को छ। र यी सबै प्रकरणहरूमा मैले देख्दा र मेरो दृष्टिकोण चाहिँ यसरी जान्छ र म चाहिँ यसरी मात्रै भन्न चाहन्छु। डाक्टर साहब, यो सम्बन्धी यो मेरो अन्तिम प्रश्न पनि हो, विचाराधीन मुद्दा भएको भएर कतिपयले फेरि यही विषयलाई नै फेरि ठुलो बनाइदिन पनि सक्छन्, समाज यस्तै छ। अब डाक्टर साहबले एकचोटि के भन्नुभएको थियो भने यदि उनीहरू दुईजना सहमत हुन्छन् भनेदेखि त्यो सहमतिजन्य प्रक्रियामा लिएर जान सकिन्छ कि भन्ने खालको चाहिँ डाक्टर साहबको त्यो एउटा अभिव्यक्ति आएको थियो। अब आजको दिनमा के भन्न चाहनुहुन्छ डाक्टर साहब, यो प्रकरणमा के देख्नुहुन्छ? मुद्दालाई प्रभावित नपार्ने हिसाबले हाम्रो नियत पनि त्यो होइन त्यसरी सोच्दा। होइन, त्यो त प्रधानमन्त्रीले पनि भनेको भनेर मैले सोसियल मिडियामा देखेको थिएँ। अब दुर्भाग्य, अब अहिले सोसियल मिडियालाई आधार मान्न सक्ने स्थिति भएन, किनभने यिनीहरूले यसलाई धेरै नै बदनाम गरे। तर मैले के देखिरहेको थिएँ भने तपाईँहरू ढुक्क हुनुहोस्, पल्सा छुट्छन् भनिरहेको छ प्रधानमन्त्रीले, होइन। अब हामीले भन्नुपर्दाखेरि चाहिँ जस्तो रञ्जन कोइरालाको केसमा पटक पटक उठाउँछु नि त। अब त्यस्तो खालको केस चाहिँ 10 वर्षभन्दा यता पुनरावलोकन नै गर्न पाइँदैन भन्ने कानुनी व्यवस्थालाई पनि उपेक्षा गरेर 8 वर्षमा उनलाई चाहिँ उन्मुक्ति दिइयो। अब पल्सालाई 14 वर्ष कोच्नुपर्छ भन्छन्। झ्यान मार्दा 14 वर्षको लागेन, 8 वर्षमा छुट्यो मान्छे। राजनीतिमा रात दिन चाहिँ ज्यान मार्ने हत्कण्डा भइराखेका हुन्छन्। राजनीतिक नाममा उनीहरू सबैले उन्मुक्ति पाउँछन्। अनि एउटा केटाले सामान्य गल्ती गर्दा अनि कसरी 14 वर्ष जेल? मैले समाजको लागि भनिदिएको कि पल्साको लागि मैले भनिदिएकै होइन। र मलाई अटल विश्वास के छ भने यो रेप होइन। पल्सा छुट्छन् भन्नेमा डाक्टर साहबलाई अटल विश्वास छ? होइन, म छुट्छन् भन्नेमा त म विश्वास गर्न चाहन्न, किनभने यहाँको कानुनी व्यवस्था भरपर्दो छैन। अब अहिले देशको प्रधान न्यायाधीश नै एउटा चाहिँ पिउन जस्तो अनि मुद्दा खेपेर हिँडिरहनु परेको छ भने पल्साले न्याय पाउँछ भन्ने कुरामा म विश्वस्त हुन सक्छु? हामी देखिरहेछौँ न्यायालयको फैसलाको विधि। 38,000 त मुद्दाहरू विचाराधीन छन् त्यहाँ। 76-85 वर्षको उमेर भइसक्यो, अंशबन्डाको मुद्दा फैसला हुँदैन। त्यो अदालतले न्याय देला भन्ने कुरा मैले त कसरी कल्पना गर्छु? म त्यस्तो कल्पना म गर्दा पनि गर्दिनँ, त्यो भरम मसँग छँदा पनि छैन। तर मेरो भनाइ चाहिँ के भने यो विधिले हाम्रो समाजलाई कहाँ लैजान्छ? हाम्रो न्यायमूर्तिप्रतिको धारणा कस्तो बन्छ? जुन न्यायालय आफै चाहिँ महाभियोगको डन्डामा एउटा मात्रै हो र भने, विगत समयमा सुशीला कार्कीलाई त्यही गरे, यो समयमा चोलेन्द्र शमशेरमाथि त्यही कुरा छ, अनि भविष्यको न्यायाधीशमाथि यो हुँदैन भन्ने कुराको ग्यारेन्टी के छ? हाम्रो अभ्यास के हो? लोकतन्त्रमा अभ्यासद्वारा चाहिँ प्रणालीलाई सुदृढ गर्ने हो। यस अभ्यासले हाम्रो लोकतन्त्रले कस्तो बाटो लिन्छ भन्ने प्रश्नमा चिन्ता हो मेरो व्यक्तिगत चाहिँ। मेरो न पल्सासँग चिन्ता हो, न रञ्जन कोइरालासँग आक्रोश हो, न चोलेन्द्र शमशेर मेरा जेठान पर्छन्, केही कुरा पनि मेरो छैन। त म बोल्दैछु त न्यायालयकै लागि। ल अहिले यिनीहरूले सम्पूर्ण रट्ठापट्ठा मिलाएर चोलेन्द्र शमशेरलाई त्यहाँ पुर्याए। त्यसो भने त्यसपछिका न्यायाधीशहरू ग्यारेन्टी छन् त हाम्रो नियति त्यो हुँदैन भनेर? किन दीपकराज जोशीलाई यिनीहरूले यही गरेको छ हिजो? दीपकराज जोशीलाई त्यो गरेको हुनाले आज चोलेन्द्र शमशेरमाथि यो भयो। चोलेन्द्र शमशेरलाई यो गर्नुको मतलब फेरि भोलि उनीहरूको होलेन्द्र शमशेर आयो भने पनि नियति दोहोरिन्छ, त्यहाँ कथा त फेरि दोहोरिने भयो। यसले हाम्रो न्याय व्यवस्थालाई के पे गर्छ? मेरो भनाइ यति मात्रै हो। यो कुन कसले के पाउँछ के पाउँदैन, को छुट्छ को के हुन्छ त्योसँग, किनभने मैले जम्मैको म त्यस्तो ठेकेदार पनि होइन, मैले भनेर के हुने पनि छैन। तर एउटा रेकर्ड राखी छोड्नु पर्यो कि यस्ता विषय जस्तो भोलि कथा त दोहोरिन सक्ने भयो नि।
त्यस्तो बेलामा होइन जस्तो गभर्नरको केस आयो, अब अहिले गभर्नरको केसमा यो गरियो, यो सरकार स्थायी त होइन होला। अहिले त्यो डाक्टर तिलक राउतले त्यो कुरा भनेको पनि रहेछ। त्यति बेर चाहिँ का अर्थमन्त्री महेश आचार्यले तिलक राउतलाई गभर्नर बनाउन चाहेका रहेनछन्, तर प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले चाहेका रहेछन्। अर्थमन्त्रीले राजीनामा दिए। पछिबाट गिरिजाप्रसाद कोइरालाले महेश आचार्यले फेरि अर्थमन्त्री बनाए। तिलक रावलले राजीनामा दिएको रहेछ गभर्नरबाट। त्यसकारण सबभन्दा राम्रो त्यसो भने जति पनि राजनीतिक नियुक्तिहरू छन् होलसोलमै राजीनामा दिउँ न त। अब अहिले विश्वविद्यालय अस्तव्यस्त छ, उहाँ बिपी कोइराला धरानको अस्तव्यस्त छ। अब अदालतको कुरा हामीले गरिहाल्यौँ। गभर्नरको त राष्ट्र ब्याङ्कको त अब बोर्डको बैठकै बस्न नसक्ने स्थिति आयो भन्ने चाँददेखि अब अदालतले के गर्ला भन्ने कुरा केही पनि निदो छैन। निकालिदियो भने पूर्वाग्रहबाट पुनर्स्थापना गरिदियो भने पुनर्स्थापना गरिदिएन भने पूर्वाग्रहबाट भन्छन्, गरिदियो भने सरकारलाई असहयोग गर्यो भन्छन् फेरि। अनि यसले विवाद भएन। यसले कसलाई पे गरे त? मैले यो मात्रै भनेको। त्यसकारण यस्तो कुरामा या त भोलिन्टरीली तिलक रावलको जस्तो राजीनामा दिउँ, होइन भने यस खालले हस्तक्षेप गर्ने जुन पद्धति छ हाम्रो, यसलाई हामी रोकौँ। अब जस्तो खेलकुदमा त्यही गरे, 22वटा राजदूत फिर्ता बोलाए। अब अर्को सरकार आयो, सबभन्दा पहिला यही गर्छ। हामीले नै यो किन गरेको भन्ने प्रश्न उठाउने ठाउँ पाउँछौँ त त्यो बेलामा। यसले कस्तो परम्परा छोडेर जान्छ भन्नेमा मात्रै हाम्रो चासो हो। हरेक कुरामा मेरो चाहिँ यही नै हो। प्रहरीमा उनीहरू अब त्यही गर्छन्। अब एउटालाई 21 दिनको लागि अब नियुक्ति गरिदिए सशस्त्रमा। अब यदि दोस्रो मान्छेलाई त्यो नगर्नुपर्ने भए उनीहरू त्यो 21 दिनको लागि गर्ने नै थिएनन्। जस्तो मुख्य सचिवमा गर्छन् यिनीहरूले। योभन्दा पहिलाको जो निवर्तमान मुख्य सचिव हो, उनले चाहिँ 21 दिन 2 महिना अगाडि राजीनामा दिएको खण्डमा मात्रै अहिलेका जो मुख्य सचिव हुन् तिनको बाटो खोल्ने भन्ने त्यहाँ प्रपञ्च बन्यो। त्यो परिदृश्य थियो त्यहाँ। त्यसपछि यिनीहरूले मोलतोल गरेर यिनलाई राजदूत बनाएर युके पठाए। अब अहिलेकोले उनलाई बलिको बोको बनाइदिए। त यो जो विधि छ, हरेक प्रतिभालाई सिद्ध्याउने, हरेक प्रतिभालाई दुरुपयोग गर्ने र आफू र आफ्नो तब्कालाई मात्रै केन्द्रमा राखेर शासन प्रशासन गर्ने जुन शैली हाबी भयो देशमा, यसले हामीलाई अप्ठ्यारोमा पुर्याउँछ। यो राम्रो विषय होइन, यो लोकतान्त्रिक पनि होइन। लोकतन्त्रमा त सबैको ग्यारेन्टी हुनुपर्छ, सबैको भाग्य र भविष्यको सुनिश्चितता हुनुपर्छ। त्यसकारण लोकतन्त्र सर्वमान्य प्रणाली भयो। किन कम्युनिस्ट तानाशाही होस्, सैनिक तानाशाही होस्, अरू किसिमका स्वैच्छाचारी शासनहरू किन बदनाम भयो त विश्वमा? कारण त यही हो नि त। अब हामीले लोकतन्त्र ल्याएका छौँ, तर खोइ त लोकतान्त्रिक आचरण। प्रोफेसरसम्म चाहिँ पार्टीको आधारमा हुन्छ, न्यायाधीशहरू पार्टीको आधारमा हुन्छन्, न्यायाधीशहरू चाहिँ पार्टीको आधारमा फैसला गर्छन्, प्रधान न्यायाधीशले मुद्दा खेपेर हिँड्नुपर्छ, गभर्नरको जागिर खाइदिन्छन्। राजदूतहरू आजको आज भोलिको भोलि यी यहाँ राजदूत थिए, अब यहाँ यी राजदूतलाई चाहिँ अब आफ्नो कार्यकाल पुरा गरे, प्रमोसन भएर चाहिँ फर्किँदैछन्। अमेरिकी जो राजदूत हुन् तिनी त पूर्ववर्ती रिपब्लिकन पार्टीले नियुक्त गरेका राजदूत थिए। अब ती राजदूतको ठाउँमा अब अहिले नयाँ राजदूत नियुक्त भए, तर यहाँको जस्तो निष्कासन गर्ने हरकत त गरेन नि त। बाइडेन प्रशासनले त्यो त गरेन त। अनि यो सब कुरा सुन्दैनन्, बुझ्दैन लोकतन्त्रको मर्मधर्म यिनीहरू केही पनि बुझ्दैनन्। यिनीहरू के स्वाट हुन्? यिनीहरू के हुन्? यिनीहरू केही थाहा हुँदैन यिनीहरूलाई। डाक्टर साहब, यो लोकतन्त्र मर्म धर्म सिस्टम व्यवस्थासँग सम्बन्धित हुँदै गर्दा एउटा पूर्व मन्त्रीकै एउटा भनाइ चाहिँ अहिले चर्चामा देखिन्छ। 70 करोडको काण्ड लागेका गोकुल बास्कोटाले के भन्यो भने, तपाईँहरू सुन्नुहुन्छ 70 करोड चाहिँ को कुरा अर्ब हान्दिया हो, के फरक पर्छ हामीलाई, परियोजना जोड्नु न हो, व्यक्तिगत हो, निजी खाइदिया छ र भनेर एउटा अडियो उनको लिक भएको छ, त्यो सार्वजनिक भएको छ। भनेपछि खुल्लमखुल्ला अब च्यालेन्ज दिँदाखेरि पनि यहाँ केही पनि नहुने चाहिँ अवस्था सिर्जना हुँदै गयो। होइन, त्यो त तपाईँ सुन्नु भएन शशाङ्क कोइरालाको?
मैले प्रथम निर्वाचनमा 85 लाख खर्च गरेँ, दोस्रोमा 3 करोड खर्च गरेँ, तेस्रोमा 6 करोड खर्च गरेँ। चुनौती होइन त यो? खुल्लमखुल्ला होइन यो? त्यो र यो भ्रष्टाचारको केस त अलिक फरक भयो डाक्टर साहब। त्यो अलि अनदेखा गरेर भ्रष्टाचार होला, यो खुल्लमखुल्ला चाहिँ च्यालेन्ज गरेको केस हो, यो विचाराधीन केस पनि होइन। मैले त यसलाई चाहिँ खुल्लमखुल्लाको मात्रै मैले जवाफ गरेको। भ्रष्टाचार त अब हाम्रो सामाजिक पद्धति हो। तपाईँ बालुवाटार भ्रष्टाचारै त होला, 33 केजी सुन पनि भ्रष्टाचारै होला, वाइटबोर्डको 4 अरब 35 करोड पनि भ्रष्टाचारै होला। बाबुरामलाई पार्टी किन छोडेको भन्दा क्यान्टोनमेन्टको 19 अरब एकलौटी प्रचण्डले गरेको हुनाले छोडेको भनेको छ, त्यो पनि भ्रष्टाचारै होला। बाबुरामले के भनेको छ भने 3टा पूर्व प्रधानमन्त्रीले बुढी गण्डकीमा 3-3 करोड अरब खाएको छ, त्यसको प्रमाण मसँग छ भनेको छ। 5वटा त मैले यी नै गर्ने मेजर भ्रष्टाचारहरू। तपाईँ एउटा ल्याङ्ग्रे गरिब मन्त्रीको बिचरा 70 करोड एउटा गरिबले खायो भने खायो त। भ्रष्टाचार त जीवन पद्धति हो, यो समाजै भ्रष्ट हो हाम्रो नेपालको। अनि यहाँ त्यो 20 रुपियाँ यसो मागिराखेको ट्राफिक पुलिसलाई चाहिँ च्याप्प समातेर अख्तियार भन्ने निकायले कारवाही गरिरहेको देखिन्छ नि डाक्टर साहब। त्यही नै हो नि त। राज्य भनेको वर्गीय हुन्छ, यो हुने खानेहरूको राज्य सत्ता हो, नहुनेहरू उत्पीडन पर्छन्। बालुवाटारमा पनि तल्लो तहका त कारबाहीमा परिसके त। कतिले आत्महत्या गरे क्या र, युनिभर्सिटीमा एउटाले आत्महत्या गर्यो, तर भिसीलाई त कारबाही हुँदैन नि त्यहाँ। तपाईँ देख्नु सेवा आयोगमा कपी केयरमेट गरेर प्रमोसन गरेको केसमा सेवा आयोगको अध्यक्ष र सदस्य बाहेक जम्मै कारबाहीमा आए, सायद प्रमुख पनि कारबाहीमा आएन होला। यो त हुने खानेहरूको सुकिला मुकिलाहरूको व्यवस्था हो त। यसमा तपाईँको ठुला ठालुमाथि कहाँ कारबाही हुन्छ र? यो व्यवस्था ठुला ठालुमाथि कारबाही अहिलेसम्म कुन प्रधानमन्त्री भ्रष्टाचारमा जेल परेको तपाईँले देख्नुभयो र? सायद देख्नु भएको छैन होला। अब यही बालुवाटारमा पनि त आखिरमा हेर्नु होला, एउटा शाखा अधिकृतलाई बलिको बोको बनाएर त्यो फाइल सिद्ध्याइदिन्छन्। तपाईँले चन्द्रदेव जोशीको नाम सुन्नुभएको छ होला। एकजना मन्त्री नेपालमा अभ्रष्ट हो भने त्यो उहाँ नै हो। उहाँमाथि 8 करोडको मुद्दा छ, त्यही बालुवाटारको। अब प्रक्रियाबाट आएको छ, कृष्णप्रसाद भट्टराईका पालामा उठेको फाइल हो त्यो। कृष्णप्रसाद भट्टराई भन्ने 47 सालको फाइल हो यो। 69 सालमा त्यो फाइल सदर हुँदाखेरि दुर्भाग्यले उहाँ मन्त्री हुनुहुन्थ्यो। दिक्क लागेर उहाँले त्यो मन्त्री पद पनि छोडिदिनु भयो। सायद नेपालमा मन्त्री पद दिक्क लागेर छोडेको अर्को दृष्टान्त छँदा पनि छैन होला। यहाँ त सबै जे गर्न पनि मन्त्री पदको लागि आफ्नो पार्टी फुटाउँछन्, विचार चोर्छन्, गुट बदल्छन्, देशलाई चाहिँ घात गर्छन्, तर उनीहरू मन्त्री भइकन छोड्छन्। तर चन्द्रदेव जोशी एकजना मात्रै हो जसले त्यो पदलाई पनि लात मारेर सन्त जस्तो भ्रष्टाचारको ब्याउलो बिताइदिए। त्यसकारण यो त कमजोरलाई सिद्ध्याउने व्यवस्था हो त संसदीय व्यवस्था भनेको त। यहाँ हुने खानेहरूको मात्रै अस्ति चल्छ। अब विनोद चौधरी, तपाईँलाई सिम्पल कुरा भनौँ न, विनोद चौधरी मधेसी हुन् त। उनी मधेसी समुदायलाई प्रतिनिधित्व गरेर सांसद छन् देशमा। अनि हाम्रो उमेश श्रेष्ठ राजनीतिज्ञ हुन् त। आर्जु देउपा राजनीति काङ्ग्रेस हुन् त। आर्जु देउपा यहाँ अहिले कुनै एउटा लिखे काङ्ग्रेसलाई चुइक्क गरोस् त प्रतिगमनको मतियार भनिदिन्छन्। अनि आर्जु चाहिँ कुन सा क्रान्तिकारी हुन्? उमेश श्रेष्ठ कुन सा डेमोक्रेट हुन्? विनोद चौधरी कुन सा मधेसी हुन्? खोइ त कोही पनि बोल्दैनन् त। यो त यस्तैहरूको व्यवस्था हो। तपाईँ देखिरहनु भएको छ। सबभन्दा ठुलो मत ल्याएर गणेश लामा जित्छन्। हामीले मत हालेको होइन नि हो। त्यस्ताहरूको व्यवस्था हो यो। उनीहरूको मालामाल छ, हाई छ बाबु। हिम्मत छ भने तपाईँ यसलाई पल्टाउनुहोस्, होइन भने तपाईँ झोला बोकेर हिँड्नुहोस्। कुनै उपाय छैन। अब यो झोला बोक्ने अथवा पल्टाउने प्रसङ्गमा डाक्टर साहब, अहिले जसरी बालुवाटारमा बसेर शीर्ष टाउकोहरूले यो तल विमति हुँदाहुँदै माथि सहमति गर्दै थिए, त्यहाँ चाहिँ ठाउँ ठाउँमा जुन दरार आएको छ, त्यो दरारको अन्तर्य के बुझ्नुभएको छ डाक्टर साहब? कि प्रचण्डको छोरी कि शेरबहादुरको श्रीमती मात्रै यो दरारका अन्तर्य हुन्, अथवा तलका कार्यकर्ताले साँच्चै आँट गरेका जस्तो अनुभूति भएको छ? यो उनीहरूको छटपट्टि र रोदन हो। किन उनीहरूलाई पनि चाहिएको छ नि त। जस्तो चितवन जानुहोस्, अब 20औं वर्षदेखि चाहिँ एकलौटी छ माओवादीको।
लोकल काङ्ग्रेसको त नेतृत्व एउटा क्षमतै कुण्ठित हुने भयो नि त। तपाईँले बोल्न पनि पाउनु भएन, नेतृत्व पनि गर्न पाउनु भएन, गतिविधि पनि गर्न पाउनु भएन भने त तपाईँभित्रको प्रतिभै कुण्ठित हुन्छ नि, तपाईँ सिद्धिनुहुन्छ नि त। अब अहिले त ठ्याक्कै त्यस्तै देखियो राख साहब, 5औं वर्ष 10औं वर्षदेखि तलबाट स्थानीय स्तरमा जो लागेका छन्, कम्तीमा यो त स्थानीय चुनाव पनि हो, त्यहाँ लागेका कार्यकर्ताले हिजोको भन्दा राम्रो मेहनत, हिजोको भन्दा राम्रो सङ्गठन विस्तार गरे पनि लुरुक्क परेर छोड्न पर्ने भनेपछि ती कार्यकर्ता झोले नै हुन् कि ती कार्यकर्ता दलको विवेक, दलभित्र आफ्नो विवेक पनि गुमाउनु पर्ने अवस्थाका हुन्, के हो डाक्टर साहब? यी त झोलेले मात्रै पुगेन, यी त कमैया नै हुने, जो साबिक कमैया हुने मुक्त कमैया भइसके। नेपालमा कमैया प्रणाली अब छैन, तर यिनीहरू चाहिँ दलभित्रका कमैयाहरू हुन्। उनीहरूसँग हिम्मत छ भने उनीहरूले औपचारिक निर्णयद्वारा अथवा त्योभन्दा पनि राम्रो भनेको अस्ति काङ्ग्रेस पार्टीको महाधिवेशन थियो, यो कुकरमा गर्ने शेरबहादुरलाई किनारा लगाइदिएको भए त भइहाल्थ्यो नि त। तर लोकतन्त्रमा संवैधानिक प्रक्रिया, पार्टीको वैधानिक प्रक्रियाबाट निर्वाचित भएर आएको नेतृत्व र पार्टी संरचनाले गरेको निर्णयमा अन्टसन्ट भन्दै हिँड्ने यो कुनसा लोकतान्त्रिक अभ्यास हो? ल यो विवाद उत्पन्न भयो भने पनि गठबन्धन अनुसार गर्ने कि नगर्ने भनेर सम्बन्धित कमिटीमा प्रक्रिया सम्बन्ध निर्णय गरे त भइहाल्यो नि। यो छटपट्टिको होहल्लाको बबन्डरको विषय हो र यो। त्यसकारण यो तात्विक होइन, यो लिखे काङ्ग्रेसहरूले गरेको, तलका कमैयाहरूले गरेको कुराको त्यत्रो अर्थ बन्छ भन्ने पनि मलाई लाग्दैन। र यो गठबन्धन अगाडि जान्छ, हुन्छ, यो सबै उनीहरूको यो आँधी आउनु अगाडिको तुफान मात्रै हो। यो अहिले देखियो यो चाहिँ माथि सहमति गरे पनि तल मान्दैनौँ भन्नु, अब विभिन्न ठाउँमा भनौँ न, जस्तो सल्यानमा पनि एक्लै एक्लै लड्ने भनिरहेका छन्, अरू विभिन्न जिल्लाका घटनाक्रमहरू आइरहेछन्। यो त्यसो भए यो देखावटी हो त डाक्टर साहब? यो होइन, उनीहरूको त्यो रोदन हो, उनीहरूको कुण्ठा हो, उनीहरूको प्रतिक्रिया हो। एक हदमा त्यो विद्रोहको रूपमा पनि आउला, तर लोकतन्त्रमा यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, मैले यति मात्रै भनेको। किनभने शेरबहादुर त गठबन्धनको राजनीतिमा आएका थिए, 5 दलसँग सहमतिको राजनीति लिएर आएका थिए, त्यो राजनीति लिएर चाहिँ महाधिवेशनमा गए अनि महाधिवेशनको प्रचण्ड बहुमतले उनैलाई चाहिँ सदर गरिदिसकेपछि र अहिले उनकै मत चाहिँ केन्द्रीय कमिटीमा हाबी भइसकेपछि कराएर हुन्छ भने यो निर्दलीय व्यवस्था हो। यो तपाईँलाई यसमा राम्रो नराम्रो कस्तो के लाग्छ भनेर मलाई सोध्नुभयो भने म उत्तर दिउँला, तर सिद्धान्त त दलीय व्यवस्था हो नि त। यो दलीय व्यवस्थामा मलाई जे मन लाग्यो त्यो पार्टीको निर्णय मान्दिनँ, नेतालाई देखाइदिन्छु, त्यो कुनै राजनीतिक अभिव्यक्ति हो र भने। अनि दलीय व्यवस्था हो भनेर तल जसले लामो समय सङ्घर्ष गरिरहेको कार्यकर्ता माथिको दलको शीर्ष नेतालाई भोलिको प्रधानमन्त्री अथवा कुर्सी सुरक्षित गर्ने प्रयोजनको लागि आफ्नो राजनीतिक करियर दाउपेचमा राख्नुपर्ने अवस्था हो त डाक्टर साहब? धनगढीमा तपाईँ देख्नु भएन, शेरबहादुरले आफ्नो स्वास्थ्यको लागि सम्पूर्ण त्यहाँका वरिय काङ्ग्रेसहरूलाई किनारा लगाइदिए। चितवनमा यही कुरा भयो, योचोटि मात्रै भएको होइन नि त। अब रेणुलाई जबरजस्ती मतपत्र च्यातेर चाहिँ तपाईँ जिताइएको छ, अदालत लगाइएको छ, निर्वाचन आयोगमा तयार बनेको छ, यो सब तपाईँहरू देख्नुहुन्न त। अनि यो चाहिँ के हो त त्यसो भने? त्यो त भइआएको छ त यहाँ त। त्यसकारण मैले भने यो त्यस्तैहरूको प्रणाली हो जहाँ बोकाको राजखाने झुन्ड्याएर भैँसाको मासु बेचिन्छ, त्यस्तो किसिमको बदशाला हो यो। होइन तपाईँलाई जस्तो लाग्छ भने तपाईँले आवाज उठाउनुहोस्, मेरो जस्तो यो भएन भन्नुहोस्। म यो आवाज दिएर हिँडेको छु, मलाई नै पदको लागि भन्छन्। जहाँसम्म यस्ता मान्छे हुन्छन् तबसम्म त यिनकै शासन चल्छ त। त्यो दलका कार्यकर्तामाथि त्यसरी लादियो भने नि डाक्टर साहब, ती अरू विचार पुर्याउनु पर्ने स्वतन्त्र मतदाताहरू पनि हुन्छन् होला, ती कि नेपालमा अब त्यो मतदाताहरूले पनि त्यसरी विचार पुर्याउँदैनन् र जे लगाउँछन् त्यही नै मान्छन्? खोइ पुर्याए त। रोहितको पार्टीको अवसान भयो, रोहितको पार्टीमाथि कत्रो व्यङ्ग्य गरे प्रचण्डले, सबैले शिर निराएर एमसिसी ठोकिदिए। वामदेवको के हालत भयो भने तपाईँ देखिरहनु भएको छ, आज वामदेव कहाँ छन्? सिपी मैनालीको नाम सुन्नुभएको छ, तिनी कहाँ छन्? खोइ त मतदाताले न्याय गरेको। चित्रुके सङ्घीयता भएन भन्छन्, कमल थापा हिन्दू राज्य चाहियो भन्थे, खोइ त मतदाताले न्याय पुर्याएको। उनीहरूलाई राज्य चाहिँ हिन्दू चाहिने,
तर कमल थापालाई भोट नहाल्ने, उनीहरूलाई सङ्घीयता मन नपर्ने तर चित्रुकेलाई मत नहाल्ने। अनि के माग गरेको तपाईँले? तपाईँको मागै मैले बुझिनँ। मतदाता तिनै होइन नि त नेपालका। त्यसकारण नेपाली मतदाताहरूले पनि स्वयंलाई अब शुद्धिकरण गर्नु जरुरी छ, सचेत र जागृत बनाउनु आफैलाई, र सही प्रतिनिधि छान्ने ठाउँमा आउनु जरुरी छ। नआउने भने यसको दुष्प्रभाव उनीहरूमाथि नै पर्छ पछि गएर। अहिले काठमाडौँ उपत्यकाको हेर्नुहोस् त, अघि पनि हामीले चर्चा गऱ्यौँ, फोहोरको स्थिति हेर्नुहोस्, पानीको स्थिति हेर्नुहोस्, सडकको अस्तव्यस्तताको स्थिति हेर्नुहोस्, राष्ट्रिय सम्पत्तिको दुरुपयोगको अवस्था हेर्नुहोस्। हेर्नुहोस् त कस्तो छ काठमाडौँ उपत्यका अहिले। फेरि मेलम्चीको नाममा फेरि पूर्ववत स्थितिमा काठमाडौँ चाहिँ दुङदुङती धुलो उडेर तपाईँ बर्बादीको चाहिँ सङ्घारमा पुगिरहेछ। अनि खोइ त काठमाडौँका बासिन्दा भन्न, राजधानीका बासिन्दा भन्न सुहाउने हाम्रो स्थिति भयो त अब आएर? कोही एक शब्द बोल्दैन यसमा। अब अहिले गुठीको कुरा आयो भने सिङ्गो काठमाडौँ उठ्छ, अनि फोहोरको कुरा आयो भने उठ्नु पर्दैन? यो सडक कोतर्ने खन्ने, एक थोपो पानी आउँदैन, बोल्नु पर्दैन? खोइ त बोल्दैन त कोही पनि। अन्त अनि के गर्न सक्नु त तपाईँ यसमा? सारमा प्रणालीभित्र रह्यो डाक्टर साहब। अब डाक्टर साहब जस्तो यहाँ अहिले गठबन्धनभित्र जसरी जुन हिसाबले दरार देखिन्छ, माधव नेपालले हैसियतभन्दा बढी भाग खोजे भन्छन् प्रचण्ड, अनि आफ्नो गच्छेअनुसार हामी किन छोड्ने भन्छन् माधव नेपालहरू। त्यहाँभित्र चाहिँ उनीहरूकै लुछाचुँडी चलिरहेको छ। डाक्टर साहबले योभन्दा अगाडि पनि भनिराख्नु भएको थियो कि प्रचण्डको होल यो राजनीति चाहिँ त्यहाँ चितवनको मेयरमा छोरीलाई फेरि उठाउने कि नउठाउने भन्नेमा, र शेरबहादुर देउवाको चाहिँ आर्जु राणालाई फेरि पनि जिताएर ल्याएर यथोचित पद दिने कि नदिने भन्नेमा नै छ भनिरहनु भएको थियो। त्यसो भने यो अवस्थामा डाक्टर साहब उनीहरूभित्र नै गठबन्धन छैन भने हामीले गर्नुपर्ने, जनताले गर्नुपर्ने चाहिँ के हो डाक्टर साहब? यो होइन, जनताले त आफ्नो विवेक प्रयोग गर्नु पर्यो। सही, अघि पनि भने, सही प्रतिनिधि छनौटमा आफ्नो मताधिकार सम्बन्धी जो शक्ति हुन्छ, सार्वभौम अधिकार, त्यसलाई प्रयोग गर्नु पर्यो। यिनीहरूलाई चिन्नु पर्यो र यिनीहरूमध्ये जो दण्डनीय छन् तिनीहरूलाई दण्डित गर्नु पर्यो जनताले गर्ने हो भने। तर म अपेक्षा गर्दिनँ, उनीहरू पटक पटक यो गल्ती दोहोऱ्याउँछन्। अब केपी ओली भएन, केपी ओली भएन भने महाधिवेशनमा छुट्टी दिँदै भइगयो नि त। शेरबहादुर भएनन्, डेफिनेटली शेरबहादुर भन्दा त डाक्टर शेखर उपयुक्त हुन् नि। खै त न्याय गरेको? अनि गर्नुहुन्न न्याय भने म एकजनाले भनेर के हुन्छ त? शेखर राम्रा हुन् मैले भनेर शेरबहादुर नराम्रा हुन्छन् त? प्रचण्ड बहुमतले पटक पटक शेरबहादुरलाई जय जयकार गर्छ भने तपाईँ हामी दुईजना डिस्कस गर्दा केही पनि हुँदैन। नेपाली काङ्ग्रेसले जो आफू चाहिँ लोकतन्त्र भन्छ, अनेक गर्छ, यो कम्युनिस्ट पार्टीहरू अहिले त झन्डै झन्डै 3 टुक्रामा फुटेको बेलामा पनि एक्लै जान सक्ने हिम्मत किन गरिरहेको छैन डाक्टर साहब? होइन, यो त उनीहरूले भनेकै छ नि त। ठुलो गुण लगाएको छ प्रचण्डको समूहले हामीलाई प्रधानमन्त्री हुनमा। त्यसकारण यिनीहरूलाई सडकमा छोडेर हिँड्नु उचित हुँदैन, हिँडिँदैन, ढाँटेकै छैन नि। यो प्रचण्ड र माधव नेपालका लागि यो सबै गरिदिएको किन? तिनै दुईजनाले आफ्नो पार्टी कम्युनिस्ट आन्दोलनलाई समाप्त बनाएर शेरबहादुरलाई सत्ताको सिंहासनमा पुर्याइदिएका छन्। यस्तो गुण लाउने गुनिलो दुधिलो गाईलाई घाँस हाल्न, कुँडो दिन छोड्ने हो भने त्यो त कृतज्ञता हुन्छ नि। यही कुँडो एक्लै चुनावमा जान पनि नसक्ने, अर्को पार्टीको साथ पनि चाहिने, अनि त्यस पछाडि मलाई यो महानगरले योले भन्ने यो प्रवृत्ति चाहिँ के हो? त्यो त बार्गेनिङ हो। तपाईँ पसलमा जानुभयो भने तपाईँले यतिमा दिने कि नदिने कि नदिने हो भने त्यसो भने म गएँ भन्ने, ऊ पर जाने, परदेखि तपाईँ फर्केर हेर्ने, दोकानेले पनि तपाईँलाई फर्केर हेर्ने। यो त बार्गेनिङ एउटा चिप्सको रूपमा उनीहरूले यो विषयलाई प्रयोग गरिरहेछन्। उनीहरूले ढाँटेकै छैन। त्यो जनमोर्चा भन्ने चित्रुकेवाला समूहले समेत हामीलाई तिलोत्तमाको प्रमुख नदिने हो भने हामी गठबन्धन छोड्छौँ भनिरहेको छ। सबैलाई थाहा छैन जनमोर्चाले काहीँ पनि जित्दैन भनेर। यो के माग हो उसको? सबैलाई थाहा छ कहीँ जितेको छैन त जनमोर्चाले। लु जेसुकै होस् हामी लडौँ, जसले जित्छ, जनताले जसलाई पत्याउँछन् भन्न सक्ने ल्याकतमा छन् कि छैनन्? त्यस्तो किसिमको अराजक कुरा नगर्नुहोस् न। किनभने गठबन्धनबाट अहिलेको समीकरण बनेको छ भने उनीहरूले चाहिँ केपी ओलीलाई प्रतिगामीको ट्याग लगाएर स्वयंलाई अग्रगामी, अन्यथा केपी ओलीले चित्रुके जस्तो नेताले के भने माधव नेपाल र झलनाथले विद्रोह नगरेको भए
ओलीले पहिल्यै गणतन्त्र बुझाइसक्थे, कसलाई बुझाइसक्थे ल भन्नु त? यो यस्तो पनि भन्दै हिँड्ने हो। ओली स्वेच्छाचारी छन्, उनी आत्मकेन्द्रित छन्, स्वार्थी छन्, त्यो कुरा मैले माने। तर बाबा गणतन्त्रको लागि, राजतन्त्रको उन्मूलन लागि चित्रबहादुर केसी भन्दा डबल जेल बसेको नेता हो नि केपी ओली भनेको त। मलाई पनि मन नपर्ने नेता हो केपी ओली, तर मलाई मनपर्छ मन पर्दैनले सबभन्दा मलाई मनपर्ने नेता त माधव कुमार नेपाल हो। तर पार्टी फुटाउने सम्बन्धी जो निर्णय उनले गरे, उनको जीवनकै सबभन्दा खराब निर्णय त म भनिरहेको छु। अब चित्रबहादुर केसी जस्तो पनि विवेक गुमाइदिने हो भने त अब कमल थापाकै तपाईँ हेर्नुहोस् न, एकचोटि चुनाव हार्दैमा सम्पूर्ण रूपमा नाङ्गिनु, अर्को दल खोल्नु, त्यो पनि कुनै राजनीतिले गर्ने व्यवहार हो। तर यहाँका जम्मै त्यस्तै छन्। अब डाक्टर साहब, यहाँ यो गठबन्धनभित्रको खास विवादको अन्तर्य पनि यही भागभण्डा नै देखिन्छ। जस्तो पोखरा महानगरसहित 3 उपमहानगर नेकपा यसले यो माधव नेपालको पार्टीले मागेको, भरतपुर महानगरसहित 4वटा उपमहानगर माओवादीले मागेको, अनि वीरगञ्ज, नेपालगञ्ज, जनकपुर जसपाले मागेको, अनि यो काङ्ग्रेस चाहिँ के हो त डाक्टर साहब? त्यसो भने यसले चाहिँ सबैलाई बाँडीचुँडी गराएर लिएर गएर अनि लास्टमा आफू गराउने हो कि होइन? भने दोस्रो तहका नेताहरू, ती गगन थापाहरू, विश्वप्रकाशहरू किन एक्लै लड्नुपर्छ भनेर कुल्ली राख्छन् र किन चाहिँ नि यिनीहरू पनि विवेकको बन्धक हुन्छन् त? होइन, मगन्तेले त माग्ने हो, माग्छ नि मगन्तेले। मगन्तेको माग्ने त कुनै अधिकार त होइन, तर माग्छ। माग्दा 10 रुपियाँ माग्छ, पाउने बेलामा 1 रुपियाँ पाउँछ होला। माग्न त पाइयो नि त, यो त मागेको मात्रै हो। किन भन्ने जहाँसम्म प्रश्न छ, जसरी चर्चा बाहिर आइरहेछ त्यो मैले देख्दाखेरि वास्तविकतामा उभिएको पनि छैन। किनभने उनीहरूले चाहिँ पदको जुन बाँडफाँडको विधि हो त्यो निर्दिष्ट गरिसकेका छन् र गत निर्वाचनमा जसले जे हैसियत पाएको हो त्यो हैसियतको अनुपातमा उनीबाट पद दिने भन्ने पनि उनको सैद्धान्तिक सहमति भइसकेको छ। अब माकुनेको हकमा एमालेको ठ्याक्कै प्रतिस्थापन मैले गरेको भन्ने उनको क्लेम देखिन्छ। त्यसमा पनि उनीहरूको एउटा विधि बन्ला। किनभने हाम्रो चाहिँ यो परमादेशीवालासँग दुश्मनी बैरभाव त केही पनि होइन नि। हाम्रो त एउटै भनाइ के भने तिमीहरू एउटा पद्धतिबाट जाओ, तिमीहरूले जुन यो गरिरहेछौ यसले राम्रो निशाना छोड्दैन भोलिको लागि, तिमीहरूले आफ्नो स्वार्थको लागि यो गरेका छौ र यो अहिलेको संस्कारले त्यो कुरालाई पुष्टि पनि गर्छ। यो तिम्रो लागि घातक बन्छ। जति यिनीहरू यो गर्छन् त्यति नै केपिएललाई फाइदा भएर जान्छ। तिमीहरूको लक्ष्य केपिएललाई हराउने हो, तर तिमीहरूको कुकर्मले केपिएलले जित्ने जस्तो म देख्दैछु। जहाँसम्म माग्ने कुरा हो, कमल थापाले त यहाँ ललितपुरतिर 3 ठाउँमा उपमेयर मागिसके त, अनि माग्न त पाइयो नि, दिने कि नदिने दाताको कुरा हो। म कहाँ एउटा मगन्ते माग्न आयो भने दिने कि नदिने त्यो मेरो कुरा हो। तर माग्ने पाउँदैन त, माग्न पाउँछ नि। माग त्यस्तो कुरा होइन, उनीहरूको एउटा त्यो बार्गेनिङ पनि हो। हामीलाई 3टा भनेर मागे भने एउटा पाउला, कसैले एउटा माग्यो भने आधी पाउला। जस्तो डिप्युटी मेयर माग्यो भने वडाध्यक्ष पाउला, वडाध्यक्ष माग्यो भनेदेखि अध्यक्ष सदस्य पाउला। महानगरको माग्यो भने जस्तो तपाईँ जसपाको कुरा गर्नुभयो, जसपाले वीरगञ्ज र चाहिँ विराटनगर माग्यो। अब विराटनगर नहुने हो भने त्यसो पनि ठिकै छ नि त, हामीलाई धरान दियो भन्यो, त्यसो भएन भन्यो। तर होइन, विराटनगर र वीरगञ्ज दिएनौ भने गठबन्धन तोड्छु त भनेको सुनेको छैन हामीले। खालि चित्रुकिएको भनेर एउटा सानो जुनियर नेता हो कि के हो गर्ने उसले चाहिँ हामीलाई तिलोत्तमाको अध्यक्ष नदिने हो भने हामी गठबन्धन छोड्छ। उनीहरू प्रतिगमनको विरुद्ध संविधानको रक्षाको लागि भन्थे हिजो, अब अहिले त होइन रहेछ, एउटै पदका लागि रहेछ कुरा त। जहाँ यस्ता नाङ्गा बाबाहरूले चाहिँ राजनीति गरेका हुन्छन्, त्यस्तो नहुन तत्त्वको बारेमा हामीले त्यत्रो नाटीकुटी केलाउनु म त्यत्रो अर्थ केही देख्दिनँ क्या। यिनीहरू त पदको लागि मरियते गर्ने हुन् र आफ्नो स्वास्नीहरूलाई व्यवस्थापन गर्ने कुरा हो यिनीहरूको। आफू भएर आफ्नो स्वास्नी हुँदैन भने छोरो, छोरो हुँदैन भने छोरी, छोरी हुँदैन भने बुहारी। जहाँ राजनीति यहाँ हुन्छ, अनि त्यहाँ त कुनै पनि किन कसरीले त कामै गर्दैन नि। खालि स्वार्थले, पदले, प्रतिष्ठाले, रिमोटले मात्रै काम गर्छ। अरू सबै देखाउने कुरा हो।
मैले थाहा त्यसको कुनै अर्थ हुँदैन, त्यसको कुनै परिणाम पनि आउँदैन। त्यसो हुँदा यो सारमा यो गठबन्धनले हिजो हामीले तपाईँलाई प्रधानमन्त्री बनायौँ त्यस कारणले तपाईँले यो सबै कुरा मान्नुपर्छ भनेर लगिराख्दाखेरि अथवा यो चुनावमा हामीले यति यति हुनुपर्छ किनभने हामी पो आउँ त यसको सर्जक भनेर लगिराख्दाखेरि यो त देश उन्मुख भएन नि त डाक्टर साहब, यो त राजनीति त स्वार्थ उन्मुख हुँदै गयो सबै। त्यो त मैले भनिसकेँ नि, यो चाहिँ यो गठबन्धन भनेको मुद्दा आधारित हुनुपर्छ, देश जनता र मुद्दा केन्द्रमा हुनुपर्छ। त्यहाँ त यो विषय छैन नि, यो त खालि केपी ओलीले प्रतिगमन गर्न लागेको हुनाले संविधान बचाउनको लागि अदालतलाई दुरुपयोग गरेर चढेको घोडा न हो। वास्तवमा यो न संविधानको विरुद्ध हो, न यो नेपाली जनताको लागि हो, न यो नेपाल राष्ट्रको लागि हो, यिनीहरूका लागि हो नि त। केपी ओलीले पनि देश जनताका लागि त्यो सब बबन्डर गरेका होइनन्, यिनीहरूले पनि देश जनताका लागि आजको बबन्डर ल्याएका हो। त्यसै कारण हामी आलोचनात्मक चेत र सोचबाट बोल्छौँ नि। यो कोही पनि यिनीहरू मध्येमा 20 को 19, यिनीहरू 20 को 20 र 15 पनि होइनन्, यिनीहरू खालि 20 को 19 मात्रै हुन् यिनीहरू। त्यसो भए त डाक्टर साहब एउटै पार्टीभित्र मिसिए भइहाल्यो नि त, किन फरक फरक लड्छन् भनेर बाहिर प्रश्न उठ्छ नि त। त्यसले पनि मानेन। त्यसो भने कसरी काङ्ग्रेस र कम्युनिस्ट भन्ने पो विषय आयो त यहाँ, कसरी मधेसवादी र अर्कोवादी भन्ने पो कुरा आयो त यहाँ त। त्यस कारण यिनीहरू मधेसवादी पनि होइनन्, यिनीहरू डेमोक्रेट पनि होइनन्, कम्युनिस्ट पनि होइनन्, यिनीहरू क्यारिस्टहरू हुन्, अपर्चुनिस्टहरू हुन्। आफ्नो अवसरको लागि राजनीति लाइनेले धन्दा बनाएका, पेसा बनाएका त मैले कतिचोटि भनिसकेँ नि त। त्यस कारण यो राजनीति होइन, राजनीति भनेको समाज बदल्ने कुरा हो। हिजो एकजना मिठु भुषाल भन्ने महिलासँग भेट भएको थियो एउटा पार्टीमा, उनले भन्दै थिइन् राजनीति भनेको के हो मैले बुझिनँ। मैले उनलाई सूत्रमा सम्झाइदिएँ, राजनीति भनेको समाज बदल्ने प्रक्रिया हो, तर यहाँ चाहिँ तपाईँहरू जस्तो स्वास्नी बनाउने प्रक्रियामा आएर टुङ्गिएको हुनाले यो राजनीति होइन। नेपालमा राजनीतिको नाममा जे कुरा अभ्यास भइरहेछ त्यो राजनीति होइन। यति तपाईँले बुझिदिनु भयो भने तपाईँले आइन्दा यो मसँग प्रश्नै गर्नुहुन्न, यो राजनीति नै होइन। अब समस्या आयो पत्रकारितामा आउँदाखेरि जस्तो मेरै भनौँ न, 1 वर्ष अगाडि दिएको छु अन्तर्वार्ता दिल्लीमा, 15 मिनट अगाडि सुरेन्द्र केसीले नेपालगञ्जमा राजेन्द्र लिङ्गदेनसँग घम्साघम्सी गरे भनिदिन्छ। यो पत्रकारिता हो? यिनीहरू पत्रकार हुन्? को हुन् यिनीहरू? भनिदिउँ फेरि पछाडि लाग्ला, नभनिदिउँ कहिलेसम्म अत्याचार सहने। आज राजनीतिमा त्यही कुरा भइराखेको छ। 74 सालको चुनावमा 1,40,74,000 मतदाता मध्ये 35,85,000ले त मत खसालेनछन्। पछि प्रतिनिधि सभामा पनि 46 लाख मतदाताले मतै खसालेनछन्। भनेपछि मतदाताले पनि अब विविध कारणवश विदेशमा हुँदा अथवा अरू कारणले अथवा भोटर लिस्टमा नामै नहुँदाखेरि त फरक भयो, तर भोटर लिस्टमा नाम भइकन पनि यसरी चाहिँ विविध कारणले नहालेको भने फरक प्रसङ्गमा, तर आफूले विवेक पुर्याएन भने पनि त्यहाँ गलत नेतृत्व स्थापित हुन सक्ने अवस्था रह्यो। त्यो हिसाबले ती मतदाताहरू जसले हाल्नु पर्ने हुँदाहुँदै अथवा त्यहाँ हाल्न जानुपर्ने हुँदाहुँदै अल्छीले अथवा अरू कारणवश कानुनी हिसाबमा नपाउने बाहेक हालेनन्, तिनलाई के भन्न चाहनुहुन्छ? त्यसको त केही पनि अर्थ हुँदैन। कसैले नाल्दैमा त्यहाँ केही पनि फरक पर्दैन। नो भोट असर त पर्यो नि डाक्टर साहब, समग्र राजनीतिमै असर पर्दै आयो नि त। अनि पर्दै आयो त अब त्यसलाई तात्विक बनाउने कोसिस गर्नु पर्यो र यो खालको असरमा चिन्ता गर्नेहरूले एक ठाउँमा आफ्नो भोटलाई केन्द्रित गर्नु पर्यो। होइन भने चिन्ता मात्रै व्यक्त गर्नु त त्यो तात्विक हुँदैन। त्यस कारण यसलाई तात्विक बनाउनु पर्यो। त्यसको लागि हामीले के गर्नु पर्यो भने उपयुक्त नेतृत्व विकास गर्ने विधि के हुनसक्छ त्यसमा हामीले चिन्तन मनन गर्नु पर्यो। त्यस कारण म भन्छु नि, म त चेतनाको लागि, जागरुकताको लागि, जवाबदेहिताको लागि म अभियान गरेर हिँडिरहेको छु। मैले त्यसै चाहिँ बोलौँ लागेर बोल्न नपाएर यो बाटो लिएको होइन नि त। मलाई पनि सजिलो बाटो, सुगम बाटो, फरियाको बाटो, पेटीकोटको बाटो समातेर सजिलै सगरमाथा चढ्न सकिन्छ भन्ने कुरा त मलाई पनि थाहा छ नि त। त्यो किन मैले यो कठिन र अप्ठ्यारो बाटो लिएँ त भन्दा यो बाटोबाट नेपाली जनताले परिणाम पाउँदैन भन्ने मलाई लाग्यो। यसलाई तात्विक र परिणामदायी बनाउनको लागि हामी जम्मै नै उठ्नु पर्यो। जस्तो तपाईँ एउटा पार्टीको हुनुहुन्छ, तपाईँको क्षेत्रमा अर्को पार्टी उपयुक्त लाग्छ भने तपाईँले हिम्मत गरेर त्यसलाई मतदान गरिदिन सक्नु पर्यो। होइन म मतदान गर्दिनँ, नो भोटमा जान्छु, फलानो गर्छु भन्नुभयो भने त कि त्यसलाई 0 भोट गराउन सक्नु पर्यो। कि जस्तो नेपाली काङ्ग्रेसकै सिस्टम छ नि, त्यो अध्यक्षको सिस्टम,
जस्तो अमेरिकैमा पनि छ, सर्टेन पर्सेन्ट भएन भनेदेखि फेरि अर्को चरणमा जाने। अब यहाँ अर्को चरणमा जाने हिसाब थियो। अब विमलेन्द्र निधि र प्रकाशमान जस्ता आत्मा बेचुवाहरूले आफ्नो मत बेचेर अब गाई जात्रा गरिदिए। अनि तपाईँ आम मतदाताको कुरा गर्दै हुनुहुन्छ, जहाँ नेतो नै यस्तो छ भनेपछि पहिला यिनीहरूलाई उकास्नु पर्यो। विमलेन्द्र निधि र प्रकाशमानलाई यो गर्यो भने घातक असर पर्छ, हाम्रो राजनीतिक भविष्य अन्धकारमा पर्छ, बाबुहरूको नाममा चाहिँ कलङ्कको टिका लाग्छ भन्ने थाहा थिएन उनीहरूलाई। जब त्यो तहको मान्छे यति पनि सोच्दैन भने आम मतदाताले त आफ्नो गर्जो टार्नको लागि, एकचोटि गाडी चढ्नको लागि, छोरीको भर्नाको लागि मतदान गरिरहेको हुन्छ उसले, एक बोरा चामलको लागि। अनि त्योबाट तपाईँ बढी के आश गर्न सक्नुहुन्छ? अवस्थै छैन। किन ऊ त मजबुर छ बिचरा हालतसँग। तँलाई म हेरिदिउँला, यस्तो गरिदिउँला, छोराको जागिर ग्यारेन्टी भनिदियो भने त उसले सबै कुरा छोडिदिन्छ। छोरीलाई नर्स पढाइदिनु, तपाईँलाई थाहा छ नर्सको भर्ना मात्रै पनि खर्च 7 लाख कुरा त छँदैछ, तर भर्ना पनि पाइँदैन यहाँ त। त्यो मैले भएको छु डाक्टर साहब, हुनु भएको छ नि त। अब त्यसलाई तपाईँको छोरीको भर्ना ग्यारेन्टी भनिदियो भने अनि हालिदिनु परेन गएर चाहिँ तपाईँको गणेश लामालाई? के गर्नुहुन्छ तपाईँ अब आएर? त्यस कारण यो वास्तविकता बाहिर ल्याउन सक्नु पर्यो। आजको प्रश्न त्यो हो। डाक्टर साहब अन्तिममा छौँ, ठ्याक्कै भनिदिनु त यो गठबन्धनभित्रको दरारमा हैसियतभन्दा बढी खोजे माधव नेपालले भन्छन् प्रचण्डहरू। यहाँ हैसियत कसलाई मापन हो र के हैसियतभन्दा ज्यादा भाग तानातान भएको हो यहाँ? होइन, त्यो पनि होला, त्यो त बार्गेनिङको रूपमा होला भन्ने मलाई लाग्छ। किनभने उनीहरूले आधार तयार गरिसकेका छन्। गत वर्षको निर्वाचन जो 1 नम्बरमा जो छ त्यसको हैसियत त्यही नै हो, 2 नम्बरमा जो छ त्यसको हैसियत त्यही नै हो। अब माधव नेपालको कुरा गर्दा माधव नेपाल केपी ओलीसँग 45 भोटले नै हारेका हुन्। एउटा हैसियत त माधव नेपालको वास्तवमा त्यहाँ हो। अब अहिले उनले त्यहाँबाट कति शक्ति लिएर आए त, त्यो उनको हैसियतको एउटा मापन हुन सक्ने भयो। त्यसरी हेर्दा माधव कुमार नेपालको त्यहाँ हैसियत बन्दैन, प्रश्न छ त्यहाँ। किनभने उनले केन्द्रीय कमिटीबाट 20% पनि लिएर आउन सकेका छैन। सांसद पनि 40% भए मात्रै पार्टी विभाजन गराउन सक्ने व्यवस्था भएकोमा झारेर 20 ल्याएर दल फुटाइरहेका छन्। उनको क्रेडिबिलिटी पनि राम्रो छैन, उनको हरकत पनि राम्रो छैन। त उनको त हैसियतको त्यहाँ अवस्थै बन्दैन। यस्तो बेलामा प्रचण्डले जे सहानुभूतिपूर्वक दिए त्यही भाग खानुको विकल्प माधव नेपालसँग केही पनि छैन। तर मलाई प्रसन्नता के भएको छ भने माधव नेपाल र प्रचण्डको नामै लिएर पूर्णबहादुर खड्काहरूले के भनेका छन् भने उनीहरूलाई सडकमा छोडेर हिँड्न मिल्दैन। सँगसँगै शेरबहादुरले के भनेका छन् भने उनीहरूले ठुलो गुण लगाएको हुनाले उनीहरूलाई अप्ठ्यारोमा पारिँदैन। शेरबहादुरलाई मास्टर प्रधानमन्त्री भइदिनु पर्यो कि भइदिनु पर्यो भन्ने त माकुने नै हुन् नि त। आफ्नो पार्टीलाई घात गरेर जसले अरूलाई प्रधानमन्त्री बनाएको हुन्छ वा परायाको कल्याणको लागि काम गरेको हुन्छ त्यसले ढिलो चाँडो दुर्नियत त बेहोर्नुपर्छ, त्यसमा म विश्वस्त छु। तर माधव नेपालको हैसियतै बन्छ बन्दैन भन्ने डिबेट गर्ने बेला अथवा डिबेटको यो प्रश्न हो जस्तो लाग्दैन। किन स्वयं उनको के हैसियत हो भन्ने कुरा प्रष्टै छ, बेइमानीको दृष्टिकोणले पनि प्रष्टै छ, वास्तविकताको दृष्टिकोणले पनि प्रष्टै छ। तर अर्को पक्षले जुन सहानुभूति माधव कुमार नेपाललाई दिइराखेका छन् उनको बाटो अहिलेलाई सुरक्षित छ। अब भोलि जनताले त्यसलाई कसरी हेर्छन् त्यसपछि मात्रै उनको वास्तविक राजनीति सुरु हुन्छ भन्ने मेरो जजमेन्ट छ। पर्खिनुपर्छ अहिले। अब अन्तिममा डाक्टर साहब जस्तो प्रमुख निर्वाचन आयुक्तले फेरि पनि निर्धारित मितिमा चुनाव नभए मुलुक दुर्घटनामा जान्छ भन्न थालेका छन्। निर्वाचन आचार संहिता लागेको छ, हामीलाई बाहिर टिका टिप्पणी गर्न निषेध छ, तर उनी आफै यो भन्न हिँडिरहेका छन् भनेपछि कतै यो समग्र चुनावको यो चर्चा परिचर्चापछि फेरि पनि चुनाव नहुने हो कि भन्ने त छैन नि डाक्टर साहब, के भन्नु भएको छ? चुनाव नहुने सम्भावना नै प्रबल छ अहिले पनि, किनभने यिनीहरूले चाहेरै चुनाव गराउन लागिरहेको। त्यस कारण मैले हिजोदेखि भनेको छु प्रतिगामी ओली होइन, यिनीहरू चाहिँ प्रतिगामी हुन्। किन प्रतिगमनको मतियार नै नेपालमा कोही सबैभन्दा चाहिँ उपल्लो चोटीमा छ भने त्यसको नाम शेरबहादुर नै हो। यिनीहरूले केपी ओली त वामपन्थी नै होइनन्, बरु प्रचण्ड शेरबहादुर वामपन्थी हुनसम्म पनि भन्न भएका छन्। जहाँ यो सोचले काम गर्छ त्यस्ता मान्छेले त जे पनि गर्न सक्छन्। प्रचण्ड र माकुनेको विजय सुनिश्चित नहुँदासम्म कुनै पनि निर्वाचनमा मुलुक जान्छ भन्नु नेपालमा बेकारको कुरा हो।
तर मैले सुनेको त्यही भएर शेरबहादुर देउवाले प्रचण्ड हार्ने ठाउँमा चुनाव लड्दैनन्, अब हार्ने गरी मैले त लड्दैनन् बोल्नै भने परेन त उनीहरू नै सबै बरबराइराखेका छन् नि त। यही कुराको एउटा चाहिँ सन्देश अथवा सूचना निर्वाचन आयुक्त कहाँ पुगेको हुनाले सायद उनले, किन त्यो त आधिकारिक ठाउँ हो नि, केही सूचना उनीसँग हुन्छ नि त, त्यही कारण सायद उनले यो कुरा भनेको होला। मलाई पनि के लाग्छ भने अथवा चुनाव भएन भने म त्यसलाई ठुलो विषय ठान्दिनँ। सबै सम्भावनाहरू मैले देख्दा बरकरार छन्। जे पनि खालि विदेशी मालिकहरूले चाहिँ केटा चुनाव चाहिँ गराउनुपर्छ भनिदिएको छ अरे, यिनीहरू त मालिकवादी भए, एमसिसी गर्नुपर्छ भनेपछि गर्ने भए, चाइनाको भ्रमण नजाऊ भनेपछि नजाने भए यिनीहरू त, भारतको भ्रमण आऊ भनेपछि स्वाधीनसहित जाने भए यिनीहरू त यस्ता मान्छे भए। यस्ताले त जे पनि गर्न सक्छन्। त्यो कुरा हामीले मन बनाइराख्नु राम्रो हुन्छ। सबै सम्भावनाहरू ओपन छन्, यही नै वास्तविकता हो। डाक्टर साहब, एउटा अन्तिम हाइपोथेटिकल प्रश्न, कथम कदाचित अदालतबाट पल्सा छुट्यो भने तनहुँ गरेर स्वागत गर्नुहुन्छ? होइन, म त्यो काम गर्दिनँ, किन पल्सा मेरो विषयवस्तु होइन। पल्सा जस्ता युवाहरूमाथि भविष्यमा यस्ता दुर्घटना नहुन्, मेरो विषय यो मात्रै हो। पल्सालाई स्वागत गर्न किन जानु पर्यो? मेरो समकक्षी हो र पल्सा, त्यो मेरो विषय होइन, म त्यस्तो गल्ती गर्दिनँ। हस् डाक्टर साहब, विचार र समयको लागि म आभार व्यक्त गर्छु। ल, धन्यवाद।